नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 13 गते शुक्रबार, फागुन कृष्ण पक्षको नवमी तिथि, सन् 2022 फेब्रुअरी 25 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धन 7 महिनामै विघटनको संघारमा, सत्ता साझेदार दलहरू ओलीसँगै सहयात्रा गर्ने प्रतिस्पर्धामा, कांग्रेस र एमाले सहमति नजिक, जसपा र लोसपा फेरि विभाजनतर्फ। रुसले युक्रेनमा आक्रमण गरेपछि त्यहाँ रहेका नेपाली समस्यामा सुरक्षित ठाउँमा जाने तयारी हुँदै, युद्धले विश्वमा आर्थिक हलचल, शेयर बजारमा भारी गिरावट, पेट्रोलियम पदार्थ र सुनको मूल्य बढ्यो। नेपाल भारत संयुक्त लगानीमा विद्युत आयोजना बनाउन सम्झौता, अध्ययन गर्न कार्यदल गठन हुने, नेपालबाट थप बिजुली किन्न पनि भारत सहमत। रुसको आक्रमणपछि युक्रेनमा अवस्था जटिल, 1 महिना लामो संकटकाल लागू, रुसी राष्ट्रपति र पाकिस्तानका प्रधानमन्त्री बीच भेटवार्ता। र टी20 विश्वकप छनौटमा ओमानलाई हराउँदै नेपाल तेस्रो, श्रीलङ्कासँगको पहिलो टी20मा भारत विजयी। काया कैरनमा अब खबरको सिलसिला। केपी ओली नेतृत्वको सरकार विरुद्ध सर्वोच्च अदालतबाट मुद्दा जितेर सत्तामा पुगेका साझेदार दलहरू अब ओलीसँगै सहयात्रा गर्ने प्रतिस्पर्धामा पुगेका छन्। अमेरिकी सहयोग नियोग एमसीसीसँगको सम्झौतामा विमति बढ्दा सत्ता गठबन्धन विघटनको संघारमा पुगेको छ। नयाँ गठबन्धनका लागि नेपाली कांग्रेस र नेकपा एमाले निर्णायक संवादमा छन्, तर वाम गठबन्धन बनाउने मसिनो अग्रसरता पनि शुरू भएको छ। अब कांग्रेससँग लोकतान्त्रिक वा पुराना सहयात्रीसँग वाम गठबन्धन बनाउने भनेर छान्ने सुविधा एमालेलाई प्राप्त भएको छ। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन गर्ने विषयमा 5 दलीय गठबन्धनभित्र सहमत नभएपछि कांग्रेस र एमाले बीच 2 हप्ता यता सघन वार्ता हुँदै आएको छ। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच हिजो सामूहिक र एक्लै समेत छलफल भएको थियो। हिजो बिहान बानेश्वरमा रहेको संसद भवन र बेलुका बालवाटारमा भएका वार्ता सहमति नजिक पुगेको भन्दै नेताहरूले आज फेरि बैठक बस्ने बताएका छन्। स्रोतका अनुसार सभामुख विरुद्ध प्रस्ताव ल्याउने बाहेक धेरै विषयमा 2 नेताबीच समझदारी बनेको छ। बैठकमा सहभागी एक नेताका अनुसार एमाले अध्यक्ष ओलीले माओवादीलाई कहिले तपाईहरूले बोक्ने, कहिले हामीले बोक्ने नगरौं भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले पनि गठबन्धनका साझेदारहरूले आफूलाई धोका दिएको भन्दै ओलीको प्रस्तावमा समर्थन जनाउनु भएको थियो। गठबन्धनवालाले मलाई धोका दिए, तपाईँ हामी मिलेर जान पर्यो, एमसीसी सम्झौता पनि अनुमोदन गर्नु पर्यो, देउवाले भन्नुभएको थियो। द्विपक्षीय छलफलमा एमसीसी अनुमोदनका लागि एमाले र कांग्रेस मिलेर जाने, देउवा सरकारले नै संघीय निर्वाचन गराउने, प्रदेश सरकारमा साझेदारी गर्ने र सभामुख विरुद्ध प्रस्ताव ल्याउने विषयमा छलफल अगाडि बढेको छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। माओवादी र समाजवादी सरकारबाट बाहिरिएपछि आफूलाई समर्थन नदिएर ओली आफै प्रधानमन्त्री बन्ने अभ्यासमा लाग्ने हुन् कि भन्ने आशंका देउवालाई थियो। 2 नेताबीच वान भेटमा अविश्वास हटाउने काम भएको स्रोतले बताएको छ। एमालेसँग मिलेर सभामुख विरुद्ध प्रस्ताव ल्याउन कांग्रेसलाई नैतिक दबाव पनि छ। माधव नेपाल सहित 14 सांसदले पार्टी निर्णय नमानेको, ओली सरकार ढालेको र देउवालाई प्रधानमन्त्री बनाउन सघाएका कारण एमालेले उनीहरूमाथि कारबाहीको माग गर्दै आएको छ। कांग्रेस एमाले सहमति नजिक पुगेका छन्। एमसीसी सम्झौता मिलेर प्रतिनिधि सभाबाट अनुमोदन गर्ने, माओवादी र एकीकृत समाजवादीले समर्थन फिर्ता लिनासाथ एमाले संसदबाटै देउवालाई विश्वासको मत दिने, संघीय सरकारमा एमाले तत्काल सहभागी नहुने, प्रदेश सरकारमा भने साझेदारी गर्ने, देउवाकै नेतृत्वमा संघीय निर्वाचनमा जाने, तर एमाले अर्ली इलेक्सनको पक्षमा, कांग्रेस भने अनिर्णित छ। सभामुख विरुद्ध प्रस्ताव ल्याउन एमालेको अडान छ। 2/3 पुग्ने निश्चित भएपछि मात्रै ल्याउने कांग्रेसले आफ्नो धारणा राखेको छ। संसद भवनमा हिजो एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच एक्लै भेटवार्ता भएको छ। त्यसपछि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष 2 सुभाष नेमाङ र विष्णु पौडेल, माओवादीका तर्फबाट नेताहरू नारायण काजी श्रेष्ठ, देव गुरुङ र शक्ति बस्नेतलाई साथमा राखेर ओली र प्रचण्डले छलफल गर्नुभएको थियो। एमालेका एक पदाधिकारीले दुवै पक्षसँग संवाद गर्ने तर गठबन्धन भत्किने सुनिश्चिततालाई प्राथमिकतामा राखेर माओवादीसँग वार्तामा
बसेको बताएका छन्। वार्ता सबैसँग हुन्छ, तर एमालेको ध्यान गठबन्धन तितर-पितर पार्नेमै हो उहाँले भन्नुभयो। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भने प्रचण्डले ओलीलाई प्रधानमन्त्री पदका लागि प्रस्ताव गरेको दावी समेत गर्नुभएको छ, तर माओवादी नेता नारायण काजी श्रेष्ठले माओवादीले एमसीसी सम्झौताको विपक्षीमा उभिन बाहेक अन्य कुनै प्रस्ताव नगरेको बताउनु भएको छ। यसैबीच एमसीसी सम्झौता छलफलका लागि पेश गरिने प्रस्ताव बहुमतले पारित हुने निश्चित नभएपछि हिजोको प्रतिनिधि सभा बैठक स्थगन गरिएको थियो। सरकारले ध्वनि मतबाट सम्झौता अघि बढाउन चाहे पनि सभामुख अग्निप्रसाद सापकोटाले मत विभाजन गराउने तयारी गर्नुभएको थियो। निर्धारित समय अघि नै संसद भवन पुगेका प्रधानमन्त्री देउबाको आग्रहमा अन्तिम समयमा आज दिउँसो 1 बजे बस्ने गरी बैठक सारिएको हो। यसैबीच मधेसमा वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएका मधेसवादी दलहरू पुनः विभाजनको मुखमा पुगेका छन्। 7 महिना अघि विभाजित उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीमा पुनः नेताहरूबीच शक्ति सङ्घर्ष चुलिएको हो। जनता समाजवादीमा अध्यक्ष यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच शक्ति बाँडफाँडका लागि सुरु भएको विवाद उत्कर्षमा पुगेको छ भने लोसपा अध्यक्ष ठाकुरको एकलौटी निर्णय गर्ने कार्यशैलीप्रति असन्तुष्ट नेता कार्यकर्ताले पार्टी छाड्न थालेका छन्। पार्टी गठन भए ता केन्द्रीय कार्यकारिणी बैठक नराखेको जसपाका अध्यक्ष यादवलाई आरोप लागेको छ। सबै निर्णय एकलौटी गरेको आरोप छ। पार्टीलाई विस्तार र चलायमान बनाउन नसकेको नेता कार्यकर्ताको गुनासो छ। 17वटा जिल्लाका अध्यक्ष मनोमानी ढङ्गले तोकेको पनि जसपाका अध्यक्ष यादवमाथि आरोप छ भने लोसपाका अध्यक्ष ठाकुरलाई केन्द्रीय समिति बैठक नराखेको, मन्त्री परिषद विस्तार गर्दा समावेशिता नअपनाएको, पार्टी विधि र विधान अनुरूप नचलाएको, एमसीसीको विषयमा एकमत बनाउन नसकेको लगायत नेता कार्यकर्ताले आरोप लगाएका छन्। रुसले युक्रेनका विभिन्न ठाउँमा एकैसाथ सैन्य आक्रमण शुरू गरेपछि त्यहाँ रहेका नेपाली विलकबन्दमा परेका छन्। केही नेपाली राजधानी छोडेर सुरक्षित ठाउँतर्फ जाने प्रयासमा छन् भने केही अन्यलमा देखिएका छन्। युक्रेनको राजधानी किभमा रहेका नेपाली किशोर थापाले सयौंको संख्यामा रहेका नेपाली त्रासमा रहेको बताउनु भएको छ। उहाँले बिहान 3:30 बजेदेखि 5:30 बजेसम्मको अवधिमा 7वटा भयानक विस्फोटको आवाज सुनेको बताउनुभयो। उहाँले भन्नुभयो, विस्फोटको आवाज सुनेपछि हाम्रो निन्द्रा गायब भयो। 1 वर्ष अघि विद्यार्थी भिसामा युक्रेन पुगेका थापाले केही महिना यता पार्ट टाइम काम गरिरहनु भएको थियो। उहाँले आफूहरूको सम्पर्कमा मात्र झण्डै 400 नेपाली रहेको र युक्रेनमा 800 भन्दा धेरै नेपाली हुन सक्ने अनुमान रहेको सुनाउनुभयो। हिजो बिहानैदेखि आफूहरू डेरा छोडेर सुरक्षित ठाउँमा जान सकिन्छ कि भनेर सल्लाह गरिरहेको पनि उहाँले बताउनु भएको छ। आफूसँगको सम्पर्कमा रहेका 60 जना जति नेपाली मध्ये धेरैले डेरा छोडिसकेको र शहर छोड्ने तयारीमा रहेको पनि उहाँले बताउनु भएको छ। बर्लिनकी दूतावासकी तृतीय सचिव सहारा चौलागाईले अहिलेसम्म त्यहाँ रहेका 124 जना नेपाली सम्पर्कमा आएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, अरू नेपाली पनि सम्पर्कमा आउने क्रम जारी छ। हामीले कहाँ कति नेपाली छन् भन्ने बारे सूची बनाइरहेका छौं। यस्तै नेपालले रुस र युक्रेन बीचको विवादलाई लिएर आफ्नो धारणा स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेर कुनै पनि अवस्थामा एउटा सार्वभौम राष्ट्र विरुद्ध गरिने शक्ति प्रयोगको विपक्षमा नेपाल रहने जनाएको छ। यसैबीच रुसले युक्रेनमाथि आक्रमण शुरू गरेसँगै विश्व बजारमै आर्थिक गतिविधि प्रभावित बनेको छ। विश्वभरका प्राय शेयर बजारमा भारी गिरावट आएको छ। पेट्रोलियम पदार्थ र सुनको मूल्य बढेको छ। बिटकॉइन लगायतको मूल्य उच्च दरले घट्नुले आर्थिक गतिविधि नराम्ररी प्रभावित हुने संकेत देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विश्व बजारमा हिजोसम्म तेलको मूल्य प्रति ब्यारेल $100 पुगेको छ। यो पछिल्लो 8 वर्ष यताकै सबैभन्दा धेरै हो। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धन 7 महिनामै विघटनको संघारमा सत्ता साझेदार दलहरू ओलीसँगै सहयात्रा गर्ने प्रतिस्पर्धामा कांग्रेस र एमाले सहमति नजिक, लोसपा र जसपा फेरि विभाजनतर्फ, रुसले युक्रेनमा आक्रमण गरेपछि त्यहाँ रहेका नेपाली समस्यामा सुरक्षित ठाउँमा जाने तयारी हुँदै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाल र भारतको संयुक्त लगानीमा ठूला जलविद्युत आयोजना बनाउने बारे अध्ययन गर्न कार्यदल गठन हुने भएको छ। काठमाडौँमा हिजो सकिएको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्र जोइन्ट स्टियरिङ कमिटी JSC को 9औं बैठकले कार्यदल गठन गर्ने सहमति गरेको हो। संयुक्त लगानीमा आयोजना बनाउने र भारतमा बिजुली निर्यात गर्ने उद्देश्यले गरिएको यो सहमतिलाई नेपालको जलविद्युत क्षेत्रमा दीर्घकालीन महत्त्व राख्ने कदमका रूपमा हेरिएको छ। कार्यदलमा दुवै देशका समान 3-3 जना प्रतिनिधि रहनेछन्। ऊर्जा, जलस्रोत तथा सिंचाई
व्यवसाय मन्त्रालयका सहसचिव चिरञ्जीवी चटौटले भारतले नेपालमा लगानी गर्न चाहेका सम्भावित आयोजनामा माथिल्लो अरुण र अरुण 4 रहेको बताउनुभयो। अहिले तल्लो अरुण र अरुण 4 आयोजना भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमले बनाइरहेको छ। अरुण करिडोरकै अरू आयोजना बनाउन पनि उसले चासो देखाउँदै आएको छ, तर अहिले माथिल्लो अरुण र अरुण 4 आयोजना नेपाल विद्युत प्राधिकरणले बनाउने बताउँदै आएको छ। प्राधिकरण र सतलजको संयुक्त लगानीका रूपमा यी आयोजना अघि बढाउने गरी जान सकिने बारे जेएससीमा प्रारम्भिक छलफल समेत भएको बैठकमा सहभागी एक अधिकारीको भनाइ छ। नेपालले भारतमा बिजुली बेच्न प्रस्ताव गरेका थप आयोजनाको बिजुली किन्ने विषयमा पनि जेएससी बैठकमा सहमति जुटेको छ। नेपालले प्रस्ताव गरेका थप आयोजना माथिल्लो तामाकोसी, कालीगण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, माथिल्लो भोटेकोसी र चमेलिया जलविद्युत आयोजना पनि किन्ने प्रतिबद्धता भारतले जनाएको सहसचिव चटौतले बताउनुभयो। पश्चिम बङ्गाल जोड्ने प्रसारण लाइन बारे पनि अध्ययन गरिने भएको छ। विज्ञान र प्रविधिको विकासले काम छिटो छरितो त भएको छ, तर कतिपयलाई भने यसले प्रत्यक्ष समस्यामा पनि पारेको छ। ढुङ्गा खोपेर खल र सिलौटा बनाउने व्यवसायमा लागेकाहरू पनि यस्तै समस्यामा परेका छन्। बुटेदार ढुङ्गा खोप्ने पेसाकै भरमा जीविकोपार्जन गर्दै आएकाहरूले बनाएका सामान बिक्न छोडेपछि पेसा नै संकटमा परेको छ। सुजता सुनुवारको रिपोर्ट। अब मनमा सोचेको 2-3 जग्गा जमिन किनेर आफ्नो त्यो जस्ताको पनि घर भयो भने घर हुन्छ, त हुँदैन। यो काम गाह्रो छ, आउँदैन यहाँ मान्छे लिनलाई जडीबुटीमा। कहिले कहिले आउँछ मान्छेहरू सोधेर जान्छ, लिँदैन। काठमाडौँको जडीबुटी पुल नजिकै ढुङ्गा कोप्दै गरेकी सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 6 की 32 वर्षकी सोनी देवी थवै 2 महिनाको नानीलाई काखमा लिएर सडक पेटीमा ढुङ्गा कोपेर बुट्टेदार जाँतो, सिलौटो, खल मात्रै होइन मूर्ति समेत बनाउनु उहाँको दैनिकी हो। धेरै बिक्री गरौँला र यसैबाट सानो एउटा छाप्रो बनाउला भन्ने सपना बोकेर सोनी देवी 10 वर्ष अघि काठमाडौँ आउनु भएको हो। पहिला त उहाँको व्यवसाय ठिकै थियो, तर अहिले आफूले बनाएका सामान नबिक्दा उहाँलाई समस्या परेको छ। धनुषाको मिथिला नगरपालिका वडा नम्बर 10 की 35 वर्षकी आशा थवैलाई पनि सोनी देवीको जस्तै समस्या छ। यो अहिले मिक्सचर चलेछ नि, अलि कम्ती व्यापार भएछ, त्यति पहिला जति बिक्दैन। काम गरेर आफ्नो मेहनत गरेर खाँदैछ। पहिला हामीहरूको बाबा दादा बुवाहरू चिनी मिट्टी, अहिले त चिनी मिट्टीको सिमेन्टीको मूर्ति चल्यो। पहिला त चिनी मिट्टीको मूर्ति थिएन, ढुङ्गाको मूर्ति बिक्री थियो। अहिले ढुङ्गाको मूर्ति बन्द भएछ। जाँतो, खल, सिलौटो, ओखल लगायतका सामान बनाउन रातो, कालो र सेतो ढुङ्गाको प्रयोग गरिन्छ। यी ढुङ्गा तराईका लालबन्दी, नवलपुर, सतभैया, पत्थरकोट, बाहुनीबाट मात्र होइन, भारतको बनारसबाट समेत ल्याइन्छ। उताबाट ल्याएका ढुङ्गालाई हथौडा छिनोले कुद्दै सिलौटो, जाँतो लगायतका आकार दिन्छन्। तर पनि अहिले यस्ता सामानको माग घटेको छ। यस्तै अवस्था रहने हो भने 10-15 वर्षपछि यो पेसा नै ठप्प हुने हो कि भन्ने चिन्ता छ लालबन्दी नगरपालिका वडा नम्बर 6 सर्लाहीका 41 वर्षका वीरेन्द्र थवैलाई। गाउँतिर पनि गयो, त्यति राम्रोसँग व्यापार भएन। गौशालाहरू पनि बस्दाखेरि यस्तै हो, त्यहाँ पनि त्यस्तै भयो। अब यहाँनिर चाहिँ अब 7-8 वर्ष भयो यहाँनिर, तर यो 10-12 वर्ष 15 वर्षमा यसको काम बन्द हुन्छ, हुँदैन यसको। सानैदेखि यसैमा भविष्य देखेर निरन्तरता दिएकाले 1-2 वटा बेचेर भए पनि यही काममा सन्तुष्ट हुनुपर्ने अवस्था छ भन्नुहुन्छ जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 2 धनुषाकी 33 वर्षकी बबिता थवै। समस्या त त्यो मिक्सर मसिनले गर्दा यो ढुङ्गा त्यति बिक्दैन, के गर्नु। तर पनि हामीहरू यही काम गरेर बच्चैदेखि आएको, त्यही भएर यही काम गरिरहेकै छ। अब नपढेपछि त अर्को काम पनि पाउन सक्दैन नि। जाँतोको विकल्पमा मिल तथा अचार पिस्न मिक्सर आएपछि हातैले बनाइएका ढुङ्गाका सामान बिक्रीमा कमी आएको छ। बिक्रीमा समस्या भए पनि आफ्नो जातीय पेसा बचाउन यसैमा खटिनु थवै समुदायको बाध्यता हो।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेश सरकारले मतदाता रिझाउने गरी आफू खुसी टुक्रे योजना बनाउँदै धमाधम रकम वितरण गरिरहेको छ। प्रदेश सरकारले मन्त्रालयगत रूपमा राखिएको एकमुष्ट बजेटबाट पार्टी र कार्यकर्ताको मागका आधारमा झण्डै 1 अर्ब 10 करोड रुपैयाँ वितरण गरिसकेको छ भने 35 करोड रुपैयाँ भन्दा बढी रकम वितरणको तयारी छ। मन्त्रालयगत स्रोतका अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मात्रै 54 करोड रुपैयाँ भन्दा बढी वितरण गरिरहेको छ। यसैगरी भौतिक पूर्वाधार विकास मन्त्रालयले 44 करोड 88 लाख रुपैयाँ वितरण गरिसकेको छ। कपिलवस्तुमा मात्रै पुल र कलबटमा 5 लाखदेखि 50 लाखसम्मका दरले वितरण गरिएको छ। विद्यालयको गुणस्तर सुधार भन्दै कक्षा कोठा थप, खेल मैदान व्यवस्थापन, विद्यालय कम्पाउन्ड पर्खाल, मदरसाका नाममा रकम वितरण गरिएको हो। त्यस्ता अधिकांश योजनामा मन्त्री बसिउद्दिन खाँ आफैले तोक लगाएर रकम छुट्याएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। पार्टीका नेता कार्यकर्ताले मागेका योजनामा 1 लाखदेखि 30 लाख रुपैयाँसम्मका दरले वितरण भएको छ। मनमौजी 1.5 अर्ब रुपैयाँ बाँड्दै लुम्बिनी सरकार शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। T20 ग्लोबल छनौट क्रिकेट अन्तर्गत हिजो भएको खेलमा ओमानलाई 9 विकेटले हराउँदै नेपाल तेस्रो बनेको खबरमा भुवन थापा खुसी हुँदै लेख्नुहुन्छ, केही दिन यताको बन्द, हडताल र प्रदर्शनले हैरान भइरहेका बेला नेपाली क्रिकेट टिमले खुसी दिलायो। नेपालले विश्वकप खेल्न नपाए पनि मन भने पक्कै जितेको छ। यही विषयमा टीका प्रसाद बराल लेख्नुहुन्छ, एकछिन त हिजोको खेल जिते पनि परीक्षा सकिएपछि प्रश्नपत्र फेरि हेर्न मन नलागे जस्तै खास मजा आएन। तर तेस्रो भए पनि भयो भन्ने लाग्यो अनि चित्त बुझाए। राम भट्टराईको प्रतिक्रिया छ, खेलाडीले सक्दो मेहनत गरेकै हुन्। भनिन्छ नि, जित्नुभन्दा ठूलो कुरा हिम्मत नहार्नु हो। अर्को पटक नेपालले विश्वकपमा पुग्ने गरी अहिलेदेखि नै तयारी गर्नुपर्छ अनि तेस्रो भएकोमा बधाई छ। अमेरिकी सहयोग परियोजना MCC बारे कमल बस्यालको सुझाव छ, सबै मिलौं, समस्याको हल खोजौं। अनि श्रेष्ठकाले अनमोल भन्नुहुन्छ, के गर्दा राम्रो हुन्छ सबैले सोचौं, देशको लागि जिम्मेवार भएर निर्णय गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। रुसले आक्रमण गरेपछि युक्रेनको अवस्था जटिल बन्दै गएको छ। युक्रेनमा 1 महिना लामो संकटकाल लागू भएको छ। रुसी सैनिक युक्रेनको राजधानी कीवतर्फ बढ़िरहेका छन्। रुसले राजधानी कीव सहित विभिन्न 12 ठाउँलाई लक्षित गरी क्षेप्यास्त्र र बम खसालेको बीबीसीले जनाएको छ। युक्रेनका 40 जना सैनिक र केही नागरिकको ज्यान गएको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेलायत, EU र अन्य पश्चिमा देशले आक्रमणको निन्दा गरेका छन् तर थप सुरक्षा बल नपठाउने बताएका छन्। यसैबीच पाकिस्तानका प्रधानमन्त्री इमरान खानले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्नुभएको छ। 2 दिने भेटवार्ताका लागि पाकिस्तानका प्रधानमन्त्री खान रुस पुग्नु भएको छ। उहाँहरूबीच रुस युक्रेन विवाद, त्यसमा पाकिस्तानको भूमिका तथा अन्तर्राष्ट्रिय ध्रुवीकरण लगायतका विषयमा छलफल भएको बीबीसीले जनाएको छ। अब खेल खबर। आइसिसी T20 विश्वकप क्रिकेट ग्लोबल छनौट अन्तर्गत तेस्रो स्थानका लागि भएको खेलमा नेपालले ओमानलाई 9 विकेटले हराएको छ। ओमानले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 16 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। यससँगै अल अमिरातमा टस जितेर ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 87 रन मात्र बनाउन सक्यो। बोलिङतर्फ 3 विकेट लिएका नेपाली टोलीका कप्तान सन्दीप लामिछाने म्यान अफ द म्याच चुनिए। आयरल्यान्डलाई हराउँदै युएले ग्लोबल छनौटको उपाधि जितेको छ। खेलकै अर्को खबरमा पाहुना टोली श्रीलङ्कासँगको पहिलो T20 मा भारत विजयी भएको छ। लखनऊमा गैराती भएको खेलमा घरेलु टोली भारतले श्रीलङ्कालाई 62 रनले हराएको हो। भारतले दिएको 200 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 20 ओभरमा 6 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। जितसँगै भारतले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ।
काया कैरनमा अब पालो उखानको। डोको बिसायो, भारी गुमायो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सत्ता गठबन्धन 7 महिनामै विघटनको संघारमा सत्ता साझेदार दलहरू ओलीसँगै सहयात्रा गर्ने प्रतिस्पर्धामा कांग्रेस र एमाले सहमति नजिक। जसपा र लोसपा फेरि विभाजनतर्फ। रुसले युक्रेनमा आक्रमण गरेपछि त्यहाँ रहेका नेपाली समस्यामा सुरक्षित ठाउँमा जाने तयारी हुँदै युद्धले विश्वमा आर्थिक हलचल, शेयर बजारमा भारी गिरावट, पेट्रोलियम पदार्थ र सुनको मूल्य बढ्यो। नेपाल भारत संयुक्त लगानीमा विद्युत आयोजना बनाउन सम्झौता, अध्ययन गर्न कार्यदल गठन हुने। नेपालबाट थप बिजुली किन्न पनि भारत सहमत। रुसको आक्रमणपछि युक्रेनमा अवस्था जटिल, 1 महिना लामो संकटकाल लागू। रुसी राष्ट्रपति र पाकिस्तानका प्रधानमन्त्री बीच भेटवार्ता। र टी20 विश्वकप छनौटमा ओमानलाई हराउँदै नेपाल तेस्रो, श्रीलङ्कासँगको पहिलो टी20मा भारत विजयी। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने एक व्यक्ति छन्। उनी खाजा खान एउटा होटलमा पुगेका छन्। खाजाको अर्डर लिने एकजना वेटर उनी भए ठाउँमा गएर के खाजा ल्याउँ भनेर सोध्दैछन्। अनि जवाफमा ओली जस्ता देखिने व्यक्ति भन्दैछन्, 1 प्लेट गठबन्धन टुटेको। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।